अनसनरत विद्यार्थीको स्वेच्छाको शैक्षिक माफियाहरू होसियार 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 शिक्षा ऐनको नाम संशोधन खारेज गर खारेज गर खारेज गर सबै साथीहरू बस्नु होला बस्नुहोस् संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद शिक्षामा समानता कायम गर सामाजिक शिक्षामा गुणस्तर वृद्धि गर शैक्षिक नोकरीहरू होसियार हामीले यहाँ एक घन्टा पक्का काम सम्पन्न गरिसक्यौँ।